संवैधानिक व्यवस्था बमोजिम संघीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति सुशासन विकास र समृद्धिको मार्गमा अगाडि बढ्ने सन्दर्भमा स्थानीय प्रदेश र संघीय गरी तीन तहकै निर्वाचन सम्पन्न भइसकेको छ। निर्वाचन पश्चात स्थानीय सरकार सञ्चालन ऐन 2074 जारी भएको छ। अन्य आवश्यक कानुनको अभाव हुँदाहुँदै पनि महानगरवासी र महानगरपालिकाको हित हुने गरी काठमाडौँ महानगरपालिकाले स्थानीय सरकारको रूपमा आफ्नो कार्य प्रारम्भ गरेको छ। संविधानले स्थानीय सरकारको रूपमा व्यवस्था गरेको प्रावधानलाई सङ्कीर्ण पार्न गरी कानुनहरू जारी नहोस् भन्ने कुरामा स्थानीय सरकारहरू चनाखो हुनुपर्ने देखिन्छ। विगत लामो समयदेखि कायम रहेको राजनीतिक सङ्क्रमण, जनप्रतिनिधिहीनता लगायतका कारण अपेक्षित गतिविधि लिन नसकेको अवस्थालाई अन्त्य गरी विकास प्रक्रियालाई सुचारू गर्नुपर्ने दायित्व छ। त्यस्तै काठमाडौँ महानगरपालिकामा फोहोर मैला व्यवस्थापन, ट्राफिक व्यवस्थापन, सहरी स्वास्थ्य, शिक्षा, खानेपानी, सहरी पूर्वाधार विकास एवं आधुनिक सहरी सेवाको विकास गर्नुपर्नेछ। जनस्तरमा रहेको उच्च अपेक्षा र चाहनाको सम्बोधन गर्नु हाम्रो जिम्मेवारी एवं दायित्व हो। स्वच्छ, स्वस्थ एवं समृद्ध काठमाडौँ महानगर निर्माण गर्ने यस अभियानमा सम्पूर्ण महानगरवासी, राजनीतिक दल, निजी क्षेत्र एवं सम्बद्ध सरकारी निकायहरूलाई हार्दिक आह्वान गरे निरन्तर सहयोगको अपेक्षा गर्दछौँ।